दर्शकबिन, आज हामी हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला। साथै गएको जेठ 25 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 16 दिन पार गर्दैछ। आज 16 दिनसम्म आइपुग्दा यो फिल्मले कति गरज कलेक्सन गर्न सफल भयो, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। पहिला चर्चा गरौँ चलचित्र दानवीको। रुपेश तामाङको निर्देशनमा तयार भएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। यो फिल्ममा नायिका पूजा शर्मा, कुनसान बमजन, किरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। लभ स्टोरी र एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ भने हिजो पहिलो दिन यो फिल्मले निकै औसत कलेक्सन गरेको थियो। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा लगभग 10-15 लाख हाराहारीको गरज कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र दानवीले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा पनि यो फिल्मको कलेक्सनमा खासै राम्रो जम्प देखिएको छैन, किनकि आज मर्निङ सोमा यो फिल्मको अकुपेन्सी निकै कमजोर देखिएको छ। आज मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8-10% मात्र देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 20-25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30-35% देखिने देखिएको छ। यसै कारणले आज दोस्रो दिन चलचित्र दानवीले बक्स अफिसमा लगभग 10-15 लाख हाराहारीकै गरज कलेक्सन गर्ने देखिएको छ। हिजो पहिलो दिन त नायिका पूजा शर्माका फ्यानहरूले हलहरू हाउसफुल गराएका थिए भने आज दोस्रो दिन त्यो पनि नहुने देखिएको छ। र पछिल्लो समय नायिका पूजा शर्माका फिल्महरू ब्याक टु ब्याक असफल भइरहेका छन् र अब चलचित्र दानवी पनि असफलताको बाटोतिर गएको देखिन्छ। अब चलचित्र दानवीले आफ्नो लगानी सुरक्षित गर्छ या गर्दैन त्यो त हेर्न बाँकी नै छ। अब चर्चा गरौँ चलचित्र गाउँमा आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 16 दिन पार गर्दैछ। सोसल ड्रामामा आधारित यो फिल्ममा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिक ठाकैको सोच पाएको छ, किनकि यति बेला नेपाली बक्स अफिसमा 1 दर्जन जति फिल्महरू प्रदर्शन भइरहेका छन्। यसै कारण यो फिल्मको सोचमा केही कमी आएको छ, तर यो फिल्मले पूर्वमा भने राम्रै सोच अनि आक्रामक व्यापार गरिरहेको छ र दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मभित्रको कथावस्तु अनि बाल कलाकार प्रशान्त राईको अभिनयको एकदमै तारिफ गरिरहेका छन् र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण बक्स अफिसमा लामो रेसको घोडा साबित हुने देखिएको छ। चलचित्र गाउँ आएको बाटोको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले अझैसम्म पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, त्यसैले बजारमा यो फिल्मको कलेक्सन विभिन्न खालको आइरहेको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 15 दिन पार गरिसक्दासम्म लगभग 2.65 करोड भन्दा माथिकै गरज कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 16 दिन पार गर्दैछ र आज 16 दिन यो फिल्मको कलेक्सनमा जम्प देखिने भएको छ।
आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10-12% देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40-50% देखिने देखिएको छ भने यो फिल्मले आज पूर्वका प्राय हलहरूमा हाउसफुलको कलेक्सन गरिरहेको छ। यसै कारणले आज 16 दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 15-20 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। करिब 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3 करोड भन्दा माथिकै गरज कलेक्सन गर्नुपर्ने हुन्छ। अब यो कलेक्सन यो फिल्मले कति दिनमा पार गर्ने हो त्यो त हेर्न बाँकी नै छ। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण फिल्मले आफ्नो लगानी चाँडै नै सुरक्षित गर्ने देखिएको छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र दानवी अनि चलचित्र गाउँ आएको बाटो कमेन्ट सेक्सनमा कमेन्ट गर्न बोल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न बोल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न बोल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।